Namaskar everyone. Today we will discuss about the biomolecules. In biochemistry, we will have most important topic is biomolecules. Let us discuss about that. In biomolecules, we have to read about carbohydrates and then types of carbohydrates and so on. Carbohydrates are the polyhydroxy aldehyde or ketone. कार्बोहाइड्रेट्स के हुन्छन् पोलिहाइड्रोक्सी अल्डेहाइड और कीटोन और त्यसको के त डेरिभेटिभ और देयर डेरिभेटिभ और कंपाउंड व्हिच एल्ड अपन हाइड्रोलाइसिस कि त अल्डेहाइड और कीटोन र त्यसको डेरिभेटिभ हुन् और जस्तो कंपाउंड जुन हाइड्रोलाइसिस पछि अब्टेन हुन्छन् दैट कंपाउंड इज कॉल्ड कार्बोहाइड्रेट्स. जनरल फर्मुला इज CnH2nOn. फंक्शन को कुरा गर्दा चीप सोर्स अफ एनर्जी इन द बडी. मेन सोर्स के हो त यो हाम्रो बडी को एनर्जी को मेन सोर्स भनेको कार्बोहाइड्रेट्स. ब्रेन सेल एंड आरबीसी इज होली डिपेंड अपन कार्बोहाइड्रेट एज एनर्जी सोर्स इज 4 किलो कैलोरी पर ग्राम. एग्जाम्पल को लागि ग्लुकोज. तो ब्रेन सेल और आरबीसी जुन हुन्छन् होल्ली केमा डिपेंड हुन्छन् त हाम्रो त्यो कार्बोहाइड्रेट्स माथि डिपेंड हुन्छ. कार्बोहाइड्रेट बिना ब्रेन सेल र वो बाँच्नै सक्दैन. मतलब यस्तो बुझ्नुपर्छ. यसको एनर्जी कति छ 4 किलो कैलोरी पर ग्राम. एक्जाम्पलको लागि ग्लुकोज. स्टोरेज फर्म अफ एनर्जी इन एनिमल स्टार्च एंड ग्लाइकोजेन. एनिमल को स्टोरेज फर्म अफ एनर्जी पनि हो कार्बोहाइड्रेट एउटा के को फर्ममा आइदर स्टार्च और ग्लाइकोजेन. स्टार्च हाम्रो फर्ममा हाम्रो बडीमा हुँदैन तर हाम्रो बडीले डाइजेस्ट गर्दैन. अरु एनिमलहरुमा हुन सक्ला. ग्लाइकोजेन भनेको हाम्रो एनिमल्स ह्युमन बिंग्स को लागि. एक्सेस कार्बोहाइड्रेट्स कन्भर्टेड इन्टु फ्याट. कार्बोहाइड्रेट धेरै भयो भने फ्याटमा कन्भर्ट हुन्छ र इट इज स्टोर्ड इन एडिपोज टिस्यू. त्यसलाई केमा स्टोर गरिन्छ एडिपोज टिस्यूमा. कंपोनेंट अफ सेल मेम्ब्रेन एक्जाम्पल्स ग्लाइकोलिपिड्स एंड ग्लाइकोप्रोटीन. सेल मेम्ब्रेन को एउटा कंपोनेंट पनि के हो त कार्बोहाइड्रेट्स. एक्जाम्पल को लागि ग्लाइकोलिपिड्स र ग्लाइकोप्रोटीन्स. इट इज सर्व एज स्ट्रक्चरल कंपोनेंट अफ GAGS. GAGS को फुल फॉर्म इज ग्लाइकेज एमिनो ग्लुकोज एज अ ग्राउंड सब्सटेंस इन हायर ऑर्गेनिज्म को ग्राउंड सब्सटेंस में सर्व गर्छन्. स्ट्रक्चरल कंपोनेंट अफ ग्लाइकेज एमिनो ग्लुकोज र यो ग्राउंड सब्सटेंस पनि हायर ऑर्गेनिज्म र ग्राउंड सब्सटेंस को रूप में पनि रहन्छन्. नॉन डाइजेस्टेबल कार्बोहाइड्रेट्स लाइक सेलुलोज सर्व एज डाइटरी फाइबर. जुन नॉन डाइजेस्टेबल हुन्छन् त्यो के को काम गर्छ डाइटरी फाइबर को काम गर्छन्. दैट इज इट फर्म द बल्की स्टूल. बल्की स्टूल फर्म गरेर के गर्छ त प्रिभेन्ट द कन्स्टिपेसन कब्जियत हुनबाट बचाउँछन्. नन कार्बोहाइड्रेट्स जस्तै कि सेलुलोज. सेलुलोज एउटा फाइबर डाइटरी फाइबर. त्यसैले हाम्रो खानामा के भन्छन् फाइबर वाला सागसब्जीहरू खानुपर्छन्. डाइटरी फाइबर को काम गर्ने भएको यसले के दिन्छ बल्की स्टूल र कन्स्टिपेसनलाई प्रिभेन्ट गर्ने काम गर्छन्. क्लासिफिकेसन को कुरा गर्दा एउटा हुन्छ मोनोसेक्राइड्स. मोनोसेक्राइड्स अर्को हुन्छ डाइसेक्राइड अर्को हुन्छ ओलिगोसेक्राइड्स अर्को हुन्छ पोलिसेक्राइड्स. मोनोसेक्राइड्स भनेको सिम्पलेस्ट फर्म अफ कार्बोहाइड्रेट्स. एक्जाम्पल ग्लुकोज फ्रुक्टोज र ग्यालेक्टोज. डाइसेक्राइड्स भनेको टू मोनोसेक्राइड्स युनिट्स आर जोइन्ड बाई ग्लाइसेटिक बन्ड. दुईटा मोनोसेक्राइड्स युनिट यदि ग्लाइसेटिक बन्डले जोडिएको छ भने द्याट इज डाइसेक्राइड. एक्जाम्पल इज सुक्रोज ल्याक्टोज. एक्जाम्पल इज सुक्रोज एन्ड ल्याक्टोज. ओलिगोसेक्राइड्स. ओलिगोसेक्राइड्स मीन्स 3 to 9 मोनोसेक्राइड्स युनिट जोइन टुगेदर. 3 देखि 9 वटा मोनोसेक्राइड्स युनिट एकअर्कोमा जोइन गरिएको छ भने द्याट इज कल्ड ओलिगोसेक्राइड्स. द्याट अनदर वान इज पोलिगोसेक्राइड्स. पोलिगोसेक्राइड्स भनेको 10 और 10 भन्दा बेसी मोनोसेक्राइड्स युनिट जोइन्ट भएको छ बाइ ग्लाइसेटिक बन्ड द्याट इज कल्ड पोलिसेक्राइड्स. अब यो पोलिसेक्राइड्स पनि दुई टाइप्सको हुन्छ. एउटा हुन्छ होमोपोलिसेक्राइड्स मतलब एउटै ग्रुप जस्तै ग्लुकोज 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 ग्लुकोज
एकअर्कोसँग एट्याच ग्लाइसेटिक बन्ड द्याट इज कल्ड पोलिसेक्राइड्स होमोपोलिसेक्राइड्स एक्जाम्पलको लागि स्टार्च एन्ड ग्लाइकोजेन एक्जाम्पल इज स्टार्च एन्ड ग्लाइकोजेन एनदर वान इज हेट्रोपोलिगोसेक्राइड्स एक्जाम्पल इज GAGS ग्लाइकेज एमिनो ग्लुकोज जस्तै कि हेट्रोपोलिसेक्राइड्स भनेको डिफ्रेन्ट फङ्सनल ग्रुपहरू एकअर्कोमा ग्लाइसेटिक बन्डले जोइन्ट भएको छ भने द्याट इज कल्ड हेट्रोपोलिसेक्राइड्स एमिनो एसिड युरिक एसिड एमिनो एसिड अरू कुनै होला त्यसरी यदि ग्लाइसेटिक बन्डले जोइन्ट भएको छ भने हेट्रोपोलिगोसेक्राइड्स भनिन्छ। अब सोर्सको कुरा गर्दा सोर्समा के पर्छ मोनोसेक्राइड्सको एक्जाम्पलको लागि ग्लुकोज फ्रुक्टोज फ्रुटमा पाइन्छ र डाइसेक्राइड्सको एक्जाम्पल इज सुक्रोज एक्जाम्पल यो कहाँ पाइन्छ टेबल सुगर र केन सुगर ल्याक्टोज चाहिँ मिल्कबाट obtain गरिन्छ। अनि त्यसपछि छ पोलिसेक्राइड्सको एक्जाम्पल स्टार्च मोनोसेक्राइड्स भनेको मोलिकुल ह्याभिङ एउटा मात्रै सुगर ग्रुप छ भने सुगर ग्रुप एन्ड क्यान नट बी हाइड्रोलाइज्ड हुँदैनन् फर्दर हाइड्रोलाइज्ड हुँदैन स्मलर फर्ममा स्मलर युनिटमा द्याट इज कल्ड मोनोसेक्राइड्स आर मोलिकुल ह्याभिङ ओन्ली वान सुगर ग्रुप द्याट क्यान नट बी further hydrolyzed that cannot further hydrolyzed into a smaller unit are called monosaccharides example को लागि ग्लुकोज इट इज अल्सो रिफर्ड एज सिम्पल सुगर एउटा मात्रै ग्रुपले बन्ने भएको हुनाले यसलाई सिम्पल सुगर पनि भनिन्छ। सब डिभाइडेड इन्टु डिपेन्डिङ अपन कार्बन नम्बर र डिपेन्डिङ अपन फङ्सनल ग्रुपको आधारमा क्लासिफाई गरिएको हुन्छन्। कार्बन नम्बरको आधारमा एउटा हुन्छन् ट्रायोजको एक्जाम्पल ग्लाइसेरल्डिहाइड 3वटा कार्बनले बनेको टेट्रोज इराइथ्रोज 4वटा कार्बन पेन्टोजको एक्जाम्पल राइबोज र जाइलोज 5वटा कार्बनले बनेको हुन्छ भने हेक्सोजको एक्जाम्पल इज ग्लुकोज जुन 6वटा कार्बनले बनेको हुन्छ एन्ड हेप्टोज इज 7वटा कार्बनले हाम्रो बडीमा पाइँदैनन्। अब डिपेन्डिङ अपन फङ्सनल ग्रुप प्रेजेन्ट आइदर के हुनसक्छ अल्डिहाइड अल्डोज भनिन्छ अल्डिहाइड फङ्सनल ग्रुप एज प्रेजेन्ट छ भने त्यसलाई अल्डोज भनिन्छ। किटोज भनेको फङ्सनल ग्रुप यदि किटो छ भने त्यसलाई किटोज भनियो एक्जाम्पलको लागि फ्रुक्टोज। अब अल्डोज 3वटा कार्बन ग्लाइसेरल्डिहाइड यसको किटोज के हुन्छ डाइहाइड्रोक्सी एसिटोन। इराइथ्रोजको इराइथ्रोलोज राइबुलोज 5वटा कार्बन अनि 6वटा कार्बन ग्लुकोज 6वटा कार्बन फ्रुक्टोज इज किटोज ग्रुप 7 वाला हाम्रो बडीमा पाइँदैन र 8 यसमा किटोज ग्रुपमा पाइन्छन् यो भनेको सेडो हेप्टिलोज। अब एउटा कुरा के बुझ्नुपर्छ सबै मोनोसेक्राइड्स अल द मोनोसेक्राइड्स आर के हुन् त रिड्युसिङ सुगर अल द मोनोसेक्राइड्स आर रिड्युसिङ सुगर यस्तोलाई भन्ने जसले एउटा मात्रै बेन्डिक्स टेस्ट पोजिटिभ मात्रै दिन्छ। यो रिड्युसिङ सुगर के मात्रै दिन्छ बेन्डिक्स टेस्ट पोजिटिभ बेन्डिक टेस्ट जुन गरिन्छ नि हिसाबको त्यो के दिन्छ पोजिटिभ दिन्छ रिड्युसिङ सुगरहरू। त्यसै गरी इम्पोर्टेन्स अफ मोनोसेक्राइड्स अब मोनोसेक्राइड्सको इम्पोर्टेन्ट हेर्दाखेरि के छ राइबोज 5वटा कार्बन भएको पेन्टोज इट इज द स्ट्रक्चरल कम्पोनेन्ट अफ आरएनए एन्ड न्युक्लियोटाइड्स। राइबोज भनेको स्ट्रक्चरल कम्पोनेन्ट के को आरएनए र न्युक्लियोटाइड्स। अर्को छन् ग्लुकोज और हेक्सोज प्रिन्सिपल अफ सुगर अफ द बडी प्रिन्सिपल अफ सुगर के हो त हाम्रो बडीको ग्लुकोज। त्यसै गरी फ्रुक्टोज भनेको सुगर अफ सिमेनमा पाइन्छन् एन्ड इट कन्भर्टेड ग्लुकोज इन लिभर एन्ड मेटाबोलाइज्ड के हुन्छ त ग्लुकोजमा कन्भर्ट गर्छन् र मेटाबोलाइज्ड। त्यसै गरी ग्ल्याक्टोज साइन्थेसाइज्ड इन मेमोरी ग्ल्यान्ड ग्ल्याक्टोज कहाँ साइन्थेसाइज हुने मेमोरी ग्ल्यान्डमा के को फोर ल्याक्टोज फर्मेसन कन्भर्टेड इन्टु ग्लुकोज इन लिभर एन्ड मेटाबोलाइज्ड के हुन्छ त ग्लुकोजमा मेटाबोलाइज्ड हुन्छ ग्लुकोजमा कन्भर्ट भएर त्यसपछि हाम्रो लिभरमा मेटाबोलाइज्ड हुन्छन्। त्यसै गरी अब अर्को छन् डाइसेक्राइड्स कन्सिस्ट अफ 2 मोनोसेक्राइड्स युनिट जोइन्ड टुगेदर बाई ग्लाइकोसिटिक बन्ड फिजियोलोजिकली
important disaccharides are one is maltose. Maltose भनेको ग्लुकोज प्लस ग्लुकोज मिलेर के भन्छ maltose. Maltose is reducing sugar. Sucrose. Sucrose भनेको ग्लुकोज प्लस फ्रुक्टोज is non reducing sugar. Lactose is glucose plus galactose reducing sugar. Now we will discuss about the sucrose. Let us discuss sucrose. Sucrose is sweetening agent. के हो त एउटा स्वीटिङ एजेन्ट जसले ग्लुकोज र फ्रुक्टोज कन्टेन गरेको हुन्छ. सुक्रोज इज एन नन रिड्युसिङ सुगर द्याट इज विल नट फर्म ओजाजोन फर्म गर्दैनन् तर बट प्रडक्ट ह्याभ रिड्युसिङ एक्सन. ओजाजोन फर्म गर्दैनन् तर त्यसको प्रडक्ट के हुन्छन् रिड्युसिङ एक्सनको हुन्छ. सुक्रोज 66.5 इन्भर्टेजको प्रेजेन्समा ग्लुकोज 52.5 प्लस फ्रुक्टोज 92.9 र यो माइनसमा छ. अब यो माइनसमा छ 92 डिग्री यो 52.5 यो के भयो त अब रिजल्ट के भयो त नेगेटिभमै आयो. आफ्टर हाइड्रोलाइसिस प्रोडक्ट विल बी चेन्जेस द रोटेसन डेक्स्ट्रो टु लेभोमा चेन्ज भयो. केमा चेन्ज भयो डेक्स्ट्रो टु लेभल इट्स कल्ड एज इन्भर्जन. के भयो त इन्भर्ज भयो किनभने यो माइनसमै भयो. अब इन्भर्जन एन्ड सुक्रोज त्यसैले सुक्रोजलाई के भनिन्छ त इन्भर्ट सुगर भनिन्छन्. अब ल्याक्टोज. ल्याक्टोज एल्ड ग्लुकोज एन्ड ग्यालाक्टोज C1C4 कार्बन अपन हाइड्रोलाइसिस. ल्याक्टोज कन्टेन बिटा 1,4 ग्लाइसेटिक लिङ्केज. ल्याक्टोज के कन्टेन गरेको हुन्छ कि बिटा 1,4 ग्लाइसेटिक लिङ्केज. इट इज रिड्युसिङ सुगर. ल्याक्टोज इज रिड्युसिङ सुगर सो फर्म कटन बल पाउडर फर्म गर्छन् पप सेपेड ओजाजोन. कटन बल पाउडर पप सेपेड ओजाजोन फर्म गर्ने. रिड्युसिङ सुगरले के फर्म गर्छ ओजाजोन फर्म गर्छन्. ल्याक्टोज ग्लुकोज प्लस ग्यालाक्टोज ल्याक्टेज एन्जाइमको प्रेजेन्समा. एनदर वान इज माल्टोज. माल्टोज कन्टेन दुईवटा ग्लुकोज 2 ग्लुकोज रेसिड्यू जोइन्ड बाई अल्फा 1,4 लिङ्केज. रिड्युसिङ डाइसेक्राइड्स एन्ड फर्म ओजाजोन पेटल सनफ्लावर र स्टार सेपेड. सनफ्लावर सेपको के फर्म गर्छ ओजाजोन फर्म गर्छ. रिड्युसिङ डाइसेक्राइड्सहरू अकर इन माल्ट प्रडक्ट. माल्टोजलाई माल्टेज इन्जाइमको प्रेजेन्समा केमा कन्भर्ट गर्छ ग्लुकोज प्लस ग्लुकोज दुईवटा प्रडक्टले माल्टोज भनेको ग्लुकोज प्लस ग्लुकोज. इम्पोर्टेन्ट डाइसेक्राइड्स. सुक्रोज. सुक्रोज भनेको कमनली युज एज टेबल सुगरको रूपमा युज गरिन्छ. ल्याक्टोज भनेको एक्सेसिभली सुगर फर ब्रेस्ट इन्फ्याक्ट बच्चालाई दुध खुवाउनको लागि पनि युज गरिन्छ. ल्याक्टेज इन्जाइम डिफिसियन्सी लिड टु ल्याक्टोज इन्टोलरेन्स हुन्छ नि एउटा यो यसको डिफिसियन्सी भयो भने के हुन्छ ल्याक्टोज इन्टोलरेन्स. त्यसै गरी माल्टोज छन्. माल्टोज इज इम्पोर्टेन्ट इन्टरमिडिएट इन स्टार्च डाइजेसनमा इम्पोर्टेन्ट रोल कसले प्ले गर्छ माल्टोजले. एनदर वान इज पोलिसेक्राइड्स. पोलिसेक्राइड्स इज नोन एज ग्लाइकेन्स पनि भनिन्छ. इट कन्टेन more than 10 monosaccharides unit joined by glycidic linkage. They may be classified as homopolysaccharides and heteropolysaccharides. We will discuss about that. Homopolysaccharides ma euta matrai only one types of monosaccharides unit. Example starch, glycogen, inulin and cellulose. Heteropolysaccharides composed of different types of monosaccharides unit or their डेरिभेटिभ. इक्जाम्पल्सको लागि GAGS ग्लाइकोज एमिनोग्लुकेन्स. ग्लाइकोज एमिनोग्लुकेन्स. स्टार्च. स्टार्च इज होमोपोलिमर अफ ग्लुकोज. स्टार्च इज स्टोरेज फर्म अफ कार्बोहाइड्रेट इन प्लान्ट. हाम्रो बडीमा होइन यो भनेको एउटा स्टोरेज फर्म कार्बोहाइड्रेटको स्टोरेज फर्म इन केमा प्लान्टमा. टु chief constituent of starch are amylase and amyopectin. Amyopectin is made up of glucose unit with alpha 1,4 linkage ले बनेको हुन्छ भने amyopectin is made up of glucose unit with alpha 1,6 linkage but highly branched. But they are highly branched. Starch is non-reducing sugar form
ब्लू कलर्ड विथ आयोडिन सेस्ट। स्टार्च भनेको नन रिड्युसिङ सुगर के फर्म गर्छ, ब्लू कलर फर्म गर्छ। आयोडिन टेस्टमा कस्तो कलर देखाउँछ, ब्लू कलर। स्टार्च डेक्स्ट्रिन र माल्टोज दिन्छ, अल्फा एमाइलेज, सेलेब्री एन्ड प्याङ्क्रियाटिक जुस एउटा हो। डिग्रेडेटिभ प्रोडक्ट अफ स्टार्च इज डेक्स्ट्रिन। डिग्रेडेटिभ प्रोडक्ट अफ स्टार्च अपन हाइड्रोलाइसिस इज डेक्स्ट्रिन। Another one is glycogen. Glycogen is storage form of carbohydrates in animal. एनिमल्सहरूको स्टोरेज फर्म अफ कार्बोहाइड्रेट के हो त, ग्लाइकोजेन। केमा, लिभर एन्ड मसल्स। द्याट रिफर्स टु एज अ एनिमल स्टार्च पनि भनिन्छ। इट इज ब्रान्च पोलिसेक्राइड्स अफ ग्लुकोज एन्ड इज कन्टेन अल्फा 14 एन्ड अल्फा 16 लिङ्केज इन मसल्स, सर्भ एज इनर्जी रिजर्भियरको काम गर्छ फर मसल कन्ट्र्याक्सन। वेयर एज लिभर ग्लाइकोजेन कन्टेन्स। लिभरमा के गर्छ त ग्लाइकोजेनले, ब्लड सुगर लेभललाई बढ्न नदिकन मेन्टेन गरेर राख्ने काम पनि कसले गर्छ त, ग्लाइकोजेनले गर्छन्। अनदर वान इज सेलुलोज। सेलुलोज इज द चिफ कन्स्टिट्युएन्ट अफ द फ्रेमवर्क अफ प्लान्ट। इट इज इन्सोल्युबल अन ब्रान्च पोलिमर अफ ग्लुकोज विथ बीटा 14 लिङ्केज। यो एउटा पानीमा इन्सोल्युबल हुन्छन्। अनब्रान्च्ड पोलिमर अफ ग्लुकोज पनि हो, कुन लिङ्केज हुन्छ, बीटा 14 लिङ्केज। एमायोलेज क्यान ब्रेक अल्फा 14 लिङ्केज प्रेजेन्ट इन स्टार्च, बट स्टार्चमा भएकोलाई के गर्न सक्छ, ब्रेक गर्न सक्छ स्टार्च, बट क्यान नट ब्रेक द बीटा लिङ्केज अफ सेलुलोजलाई ब्रेक गरिँदैनन्। सो इट इज एन्ड नन डाइजेस्टिएबल पोलिसेक्राइड्स इन ह्युमन बिङ्स। किन ह्युमन बिङमा नन डाइजेस्टिएबल भयो त, एमायोलेजले क्यान ब्रेक अल्फा 14 लिङ्केज प्रेजेन्ट इन स्टार्चमा भएको अल्फा 14 लिङ्केजलाई ब्रेक गर्न सक्छन्, बट तर क्यान नट ब्रेक द बीटा 14 लिङ्केज अफ सेलुलोज। सेलुलोजको बीटा 14लाई लिङ्केजलाई ब्रेक गर्न सकिँदैनन्। त्यसैले यो एउटा नन डाइजेस्टिएबल पोलिसेक्राइड्स भयो ह्युमन बिङ्सको लागि। कन्ट्रिब्युट्स बल्क टु स्टुल एन्ड थस प्रिभेन्ट कन्स्टिपेसन, कब्जियत हुनबाट बचाउँछन्। अब छन् डेक्स्ट्रिन। डेक्स्ट्रिन इज द ब्रान्च होमोपोलिमर अफ ग्लुकोज प्रोड्युस बाई माइक्रो अर्गनिजमहरूबाट, युज फर इन्ट्राभेनस इन्फ्युजन एज प्लाज्मा भोल्युम एक्सपान्ड फर ट्रिटमेन्ट अफ हाइपोथ्यालामिक सक्सहरूमा युज गरिन्छ। डेक्स्ट्रिन्स आर डिफ्रेन्ट फ्रम द डेक्स्ट्रिन्सबाट, डेक्स्ट्रिन होइन यो डेक्स्ट्रिन्स हो, डिफ्रेन्ट फ्रम डेक्स्ट्रिन। Now another one we will discuss. Another one is inulin. Inulin is polysaccharides made up of fructose युनिटहरूले के बनेको हुन्छ, इनुलिन बनेको हुन्छ। क्लिनिकली यसलाई के को लागि युज गरिन्छ, ग्लोमेरुलर फिल्ट्रेसन रेटलाई एन्ड बाई क्यालकुलेटिङ द क्लियरेन्स भ्यालु, ग्लोमेरुलर फिल्ट्रेसन रेटलाई मेजर गर्नको लागि युज गर्छ। टुडे वी विल यतासम्म हामी डिस्कस गर्छौँ। अर्को दिन हेट्रोपोलिसेक्राइड्स लिएर आउने नै छु। हस्, धन्यवाद। आजलाई यति नै। प्लिज लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। कुनै यदि जिज्ञासा भएमा लेख्नु होला, सुधार गर्ने नै छु। धन्यवाद एभ्रिवान।